अत्यंत मित्रद्रोही हुनुहुन्थ्यो, अत्यन्त साधकी हुनुहुन्थ्यो, अत्यन्त विचारशील हुनुहुन्थ्यो, एउटा विचारशील नेता उहाँ हुनुहुन्थ्यो र विचार दिने नेता हुनुहुन्थ्यो। त्यसो भएको हुनाले त्यस्तो विचारशील व्यक्तिको चाहिँ नि यहाँ चाहिँ नि सबै एउटा चाहिँ इतिहास चाहिँ नि हामीले अमर राख्नुपर्छ, त्यतापट्टि हामी सबैले प्रयास गरौँ। म तपाईँहरू सबैलाई अनुरोध गर्छु र मेरो तर्फबाट पनि सब यथासम्भव मैले चाहिँ धेरै प्रशस्त म सहयोग त्यसलाई चाहिँ जुटाउने छु, दिनेछु र म मद्दत गर्छु। तपाईँहरूले पनि लागि मिली गरेर गर्नु होला, उहाँको परिवारसँग पनि सल्लाह गरेर हामी गरौँला। र वास्तवमा मलाई चाहिँ नि यो डाक्टर साहबहरूसँग त्यो बेलादेखिको मेरो त यो जन्म सङ्ग्रहकै बेलामा पनि हो, त्योभन्दा पनि अझ पछाडि जब हामी 46 सालको आन्दोलन गर्दै थियौँ, 46 सालको जनआन्दोलन हामीले गर्दै गर्दा त्यो 46 सालको जनआन्दोलनभन्दा 4 महिना अगाडि धौलागिरी अञ्चलमा सङ्गठन तयार गर्नु, जब धौलागिरी अञ्चलका जिल्लाहरूमा काङ्ग्रेस कमिटी बनाएर आन्दोलनको लागि तयारी गर्न भनेर म यो क्षेत्रमा आएको थिएँ, तनहुँबाट मसँग लक्ष्मी आचार्य भन्ने एउटा भाइ पनि आउनुभएको थियो र मैले कुस्मामा आएपछि अमृत जोशीजीसँग बसेर मैले चाहिँ नि अब अमृतजी अब म त यो पर्वतमा पनि कमिटी बनाउँदैछु, यो फलान दिनलाई तोकेको छ, तर पहिले म बागलुङ र अनि यो के अरे म्याग्दीमा बनाएर आउन चाहन्छु, म म्याग्दी पनि जान्छु भनेर अनि हामीले त्यहीँ बसेर मैले चिठी लेखेँ यहाँका साथीहरूलाई, यहाँ म्याग्दीका साथीहरूलाई मैले चिठी लेखेको छु। त्यो बेलामा मैले ओमबहादुर बुढा के अरे यो ओमबहादुर बोगटी हुनुहुन्थ्यो, हाम्रो पछि 46 सालको लगत्तै उहाँलाई हामीले सभापति पनि पहिलो सभापति बनायौँ, ओमबहादुर भोगटीजीलाई, चन्द्रशेखरजीलाई अनि यो मथुरा श्रेष्ठजीलाई, त्यस्तै गरेर चाहिँ हामीले लक्ष्मी प्रसाद श्रेष्ठजी हुनुहुन्थ्यो हाम्रो साथ त्यहाँ, उहाँलाई र गोपाल नारायण भट्टजन र यो चाहिँ हरिनारायण भट्ट चाहिँ उहाँहरूलाई चाहिँ नि हामीले मैले चाहिँ नि त्यहाँबाट चिठी लेखेँ। उता दरभङको चाहिँ नि शेरबहादुरजी पनि हुनुहुन्थ्यो, उहाँले पर हुनुहुन्थ्यो त्यो बेलाका हाम्रो पञ्चायतको कालमा। यो पञ्चायतको बेलामा यस्तो अवस्था थियो, वास्तवमा पञ्चायतको कालमा यो पञ्चायती सत्ता राजाको निरङ्कु सत्ता अत्यन्त दमनकारी थियो, खास गरिकन यस्ता दुर्गम भेगका गाउँहरूमा ज्यादै ठुलो दमनचक्र चलिरहेको थियो। र त्यो दमनचक्र कस्तो थियो भन्दाखेरिमा सरकारका पुलिसहरू भन्दा पनि सिडिओहरू भन्दा पनि यो यहाँका सरकारका आफू हिमायती हुँ पञ्चायतका हामी वफादार हुँ भन्नेहरू तिनीहरू बढी चर्को दमनकारी थिए। यो सूर्यको किरणले जति पोल्छ त्योभन्दा बढी सूर्यको किरणबाट तातेको बालुवाले पोल्छ भन्ने एउटा उखान छ, त्यस्तै यो सत्ताको चाहिँ रापतापबाट तातेका यहाँका त्यतिखेरका मण्डलेहरू तिनीहरू धेरै चर्को दमनकारी थिए। त्यस्ताहरूसँग पनि फेस गर्दै हाम्रा केही साथीहरू यहाँ बाँच्नु भएको थियो, त अब हामी सङ्गठन गर्न आयौँ, बिचरा उहाँहरू पनि खै यतिखेर आउने बेला भयो कि भएको छैन भन्दै हुनुहुन्थ्यो, संवाद भइरहन्थ्यो हाम्रो त्यहाँ। हामी आयौँ बागलुङको कमिटी बनाएर ढोडेनीमा, अब ढोडेनीबाटै त्यो मण्डलीहरूले हामीलाई फर्काए, उतैतिर पारी तारेर कालीमा हालिदिन्छौँ के हो सबै थोक भयो। हामी चार गोविन्दजी हुनुहुन्छ, हामी 4 जना मात्रै थियौँ, उनीहरू 30-40 जना लाठा लिएर बसेका, हामीलाई यता ढोडेनी कटेर आउनै दिएनन्। पछिमा चुनाव
चाहिँ जनआन्दोलन त्यहाँबाट त हामी जेलमा पऱ्यौँ बागलुङमै। जनआन्दोलन पुरा भएपछि अनि म पहिलोचोटि उता आफ्नो घरतिर पनि नगइकन काठमाडौँतिर पनि नगइकन यहाँ मानिसहरू दौडा दौडी मन्त्री बन्न पुगे, म त त्यतातिर वास्ता भएन। मेरै जेनेरेसनका केही साथीहरू मन्त्री पनि भए तर म चाहिँ यतातिर आएँ। यहाँ आएर यो बेनीमा आएर नबोलिकन म जान्न भनेर पहिले बागलुङमा सभा गरेर बोलेँ अनि त्यसपछि बेनीमा बोलेर अनि म चाहिँ नि पर्वत हुँदै पर्वतमा गएर फेरि त्यहाँ पनि कमिटी बनाएर म चाहिँ नि तनु गएर त्यहाँबाट काठमाडौँ गएको। त्यो बेलामा ती साथीहरू मलाई अहिले पनि सम्झना छ कि वास्तवमा पञ्चायतसँग पनि टक्कर लिएर यहाँका मण्डली पञ्चहरूसँग पनि टक्कर लिएर बस्नुभएको मध्येमा अब हाम्रो डाक्टर भूपेन्द्र पनि हुनुहुन्थ्यो र त्यसकारण चाहिँ नि उहाँको चाहिँ नि जुन आज हामी यो श्रद्धाञ्जली सभा मनाइरहेका छौँ यो सभामा हामीले धेरै कुराहरू हामीले गरेका छौँ र अहिले साथीहरूले नि भन्नुभयो कि उहाँको सपनालाई साकार पार्ने। अब मुख्य कुरा श्रद्धाञ्जली सभा गर्ने भनेको उहाँका सम्झनामा हामी बसेर कुरा गर्ने भनेको एउटा कबुल गर्ने भनेको प्रतिबद्धता जताउने भनेको के हो भनेदेखि अमुक व्यक्तित्व जस्तो सम्झनामा हामी शोकसभा कार्यक्रमहरू मनाउँछौँ उनका विचार के थिए, उनका चिन्तन के थिए, उनका सपना कस्ता थिए, ती सपनाहरूलाई हामीले चाहिँ नि ख्याल राख्न सक्नुपर्छ। हामीले उनका सपनालाई ख्याल राख्दै गर्दा वास्तवमा अब उहाँले जुन किसिमको जीवन शैली बिताउनुहुन्थ्यो, जुन किसिमको विचार उहाँले दिनुहुन्थ्यो त्यो नितान्त लोकतान्त्रिक विचार थियो, नितान्त समाजवादी विचार थियो। डाक्टर भूपेन्द्रले यो क्षेत्रमा आफूले जतिलाई भेट्नुभयो, जति मान्छेहरूसँग कुरा गर्नुभयो, लोकतन्त्रकै कुरा गर्नुभयो, समाजवादकै कुरा गर्नुभयो, जनतालाई न्याय दिने पक्षकै कुरा गर्नुभयो, जनतालाई अधिकार दिलाउने कुरा नै उहाँले सधैँ गर्नुभयो। त्यही गरेर उहाँको जीवन चाहिँ नि त्यसैमा समर्पित भएको छ। अहिले हामीले त्यही सपनालाई हामीले पुरा गर्नु छ। त्यो सपनालाई पुरा गर्ने सन्दर्भमा अहिले हामीले दुई तिनवटा कुरा समसामयिक राजनीतिक परिस्थितिमा हामीले कस्तो कर्तव्य निर्वाह गर्दाखेरिमा उहाँको सपना पुरा हुन्छ, कस्तो उत्तरदायित्व हामीले हाम्रो पार्टीले निभाउने हो यसमा हामीले कुरा गर्नुपर्छ। कस्तो दायित्व काङ्ग्रेसले निर्वाह गर्नुपर्ने, यहाँ म साथीहरूलाई मेघदुईका साथीहरूलाई पटक पटक आउन मिल्दैन, अहिले यहाँ आएको बेलामा अहिलेको बदलिँदो परिस्थितिको बारेमा तपाईँहरूलाई मैले अलिकति आफूलाई लागेको कुरा राखिदिनु पर्छ। हिजोको परिस्थिति र आजमा अलिकति फरक भएको छ। हिजोको परिस्थितिमा यहाँ कम्युनिस्टहरूको दबदबा थियो, यहाँ उनीहरूको आतङ्क थियो, तपाईँहरू कहिले पञ्चायतको आतङ्कमा थिचिएर बस्नु पर्यो, कहिले कम्युनिस्टको आतङ्कमा थिचिएर बस्नु पर्यो र यो कम्युनिस्टको आतङ्कमा दबिएर बसेको ठाउँमा अहिले हामीले यो कम्युनिस्टहरूमा आएको परिवर्तन, कम्युनिस्टभित्र आएको विघटन त्यसले एउटा नयाँ परिस्थिति निर्माण गरेको अवस्था छ। तर मैले एउटा कुरा के भन्ने गरेको छु भने अस्ति पहिलेदेखि कम्युनिस्टको सरकार बनेदेखि नै मैले भन्ने गरेका कुरा के हो भनेदेखि अर्काको पार्टी भत्कला र हाम्रो पार्टी बलियो होला भन्ने यो नादान सोच नराखौँ, यो कमजोर मानसिकता लिएर हामी नबसौँ। हामीले हाम्रै पार्टी बलियो बनाएर, हाम्रै पार्टी सक्षम बनाएर, हाम्रै पार्टी जनताको प्रिय बनाएर, जनताले श्रद्धा गर्ने, जनताले आस्था गर्ने,
जनताले विश्वास र भरोसा गर्ने हाम्रो पार्टीलाई बनाउने काममा हामी लागौँ। के कारणले जनताको आस्था भरोसा हामीमा पैदा हुन्छ त्यतापट्टि हामीले चाहिँ सोच्नु पर्यो। र आजको राजनीतिमा कस्तो नीति कस्तो निर्णय हाम्रो पार्टीले गर्दा नेपाली जनताले हामीलाई विश्वास गर्ने हुन्छन् हामीलाई भरोसा गर्ने हुन्छन् त्यो कुरामा काङ्ग्रेसले ध्यान दिनुपर्छ भन्ने म बारम्बार भनिरहेको छु। अहिले वास्तवमा यहाँ यो लपन छपनको कुरा मलाई आउँदैन, मलाई सिधै कुरा दुईजना साथीहरूले अलिकति अति उपदेश पनि ठोकिदिइहाल्नु भयो, नेताहरू बाहिर नबोल भित्रैभित्रै बोल, भित्र पनि बोलेको हो, भित्र कार्य समितिमै भनेको कुरा कार्य समितिमा कहिले कहीँ मेरो बहुमतले स्वीकार नगरेपछि नेतृत्वले नमान दिएपछि त्यसलाई बाहिर भन्नपर्ने आम कार्यकर्ताले जनताले डेमोक्रेसीमा जनताले पनि सुन्ने गरेर पनि केही कुरा सन्देश केही संवाद केही जनतालाई जानकारी दिनुपर्छ सूचना। यो लोकतन्त्र भनेको पारदर्शी सिस्टम हो, यो लुकीचोरीको व्यवस्था होइन, यो एउटा मर्यादा हुन्छ त्यो मर्यादालाई नागेर मैले बोल्न जाने पनि छैन। एउटा मर्यादाभित्र बसेर नीतिगत कुराहरू सैद्धान्तिक कुराहरू रणनीतिक कुराहरू पार्टीले लिनुपर्ने निर्णयहरू त्यो कुरा पार्टीभित्र भनेर पनि भएन भने बाहिर भनेर पनि भन्नुपर्छ, किनभने तपाईँले त सुन्नुहुन्न नि त्यहाँभित्र भनेको कुरा त कार्य समितिमा भनेको कुरा त तपाईँ त सुन्नुहुन्न, अनि तपाईँ पनि मलाई त्यही रूपमा हेरिरहनु भएको छ जुन रूपमा चाहिने त्यहाँ सिङ्गो कार्य समितिलाई हेर्नुहुन्छ, जुन रूपमा उहाँलाई हेर्नुहुन्छ त्यही रूपमा मलाई पनि हेर्नुहुन्छ, तर मेरो र उहाँको बिचमा त अलग कुरा भएको छ नि त त्यहाँ, त्यस कारण त तपाईँले थाहा पाउनुपर्छ, म यति भन्छु थाहा पाउनुपर्छ। तपाईँले थाहा पाएपछि तपाईँले छ्यान पहिचान गर्ने तपाईँले विवेक गर्ने तपाईँले फैसला गर्ने त तपाईँले हो नि, तपाईँले विवेक गर्ने ठाउँ मैले बनाइदिनु पर्छ, मैले तपाईँहरूलाई जानकारी दिनुपर्छ, मैले लप्पन छप्पन गर्नुहुन्न एउटा कुरो म यति भन्छु, तर एउटा मर्यादामा रहेर भन्ने हो, एउटा स्ट्यान्डर्डमा रहेर भन्ने हो, एउटा तरिकासित भन्ने हो, म तरिकासित भनेकै छु। मैले त्यो तरिकाभन्दा बाहिर गएर मैले फेरि एउटा कुरा भने बित्तिकै व्यक्तिगत आक्रमण गर्ने कुरा मैले गरेका छैन, मेरा साथीहरू गरेका छन् म माथि मैले केही लजिकल कुरा गर्छु त्यसलाई सोझो जवाफ दिन नसकेर अर्को अन्टसन्ट वक्तव्य बोल्छन् त्यो चाहिँ गलत हो, त्यसलाई चाहिँ गलत भन्नुपर्छ। र अब अहिले चाहिँ के भएको छ भने कि तपाईँहरूलाई म दुई तिनवटा कुराहरू काङ्ग्रेसलाई कम्युनिस्टले किन उछिनेका के भनेर उछिनेका के कुराले काङ्ग्रेस हामीभन्दा बढी भए बढी भोट किन पाए भन्दाखेरिमा हामीले हाम्रो कुरा हाम्रो सिद्धान्तको कुरा हाम्रो दर्शन हामीले ठिकसँग व्यवहारमा उतारेनौँ र ठिकसँग जनतालाई भनेनौँ। हामी वास्तवमा समाजवादी हो, हामी प्रजातन्त्रवादी मात्रै होइनौँ, हामी समाजवादी हो, हामी समाजका तल्लो तहमा थिचिएका दलितहरू महिलाहरू जनजातिहरू अल्पसङ्ख्यक पीडित गरिब यो चाहिँ किसान काङ्ग्रेस भनेको किसानको पार्टी हो श्रमिकको साथी हो, हामीले यो कुरा जनतालाई भन्न सकेनौँ। यो 16 सालको 15 सालको चुनावमा जुन एजेन्डा लिएर पिपी कोइरालाले दुई तिहाई बहुमत प्राप्त गर्नुभएको थियो ती एजेन्डालाई आज कम्युनिस्टले बोकेर दुई तिहाई ल्याइदिए, हाम्रो हातबाट खोसेर उनीहरूले ल्याए, अनि हामी नबोलेर बस्ने, हामीले जनताको बिचमा हाम्रा कुरा छर्लङ्ग नराख्ने, हामीले छर्लङ्ग राख्न नसक्दाखेरिमा आज कम्युनिस्टले जनतालाई झुक्याउन सके। अब त्यो जनतालाई झुक्याउने गरेर काङ्ग्रेस गुमसुममा बस्दैन, म यो कुरा भन्छु, यो गुपचुपमा काङ्ग्रेस बस्दैन, अब खुलेर जनताको बिचमा अहिले महिलाको लागि काङ्ग्रेसले के गर्यो, दलितको लागि के गर्यो, जनजातिको लागि के गर्यो,
अल्पसंख्यक मुसलमान थारू चौधरी यो सारा पिछडिएका दुर्गमवासीको लागि कङ्ग्रेसको दृष्टिकोण के हो अब यसलाई खुलेर ल्याउनु पर्छ। हामीले त्यही अनुसारको यो संविधान बनाएका थियौँ। यो संविधान भत्काउन पाइँदैन भन्ने लडाईँ यो किन खुलेर लड्नु पर्यो? किन यहाँ चुनावमा त जान पाइन्थ्यो नि, अब त नि चुनाव भन्थ्यो केपी ओलीले, अब त नि फालिदियो संविधान अनि भन्छ चुनाव, अनि हामी पनि त्यसैको पछि लाएर चुनाव भन्ने, अनि हामी मिसअन्डरस्टुड नभएको हुन्छ, जनताको गलत फहमीको शिकार काङ्ग्रेस नभएको हुन्छ, केपी ओली संविधान फालिदिने, हामीले यत्रो दुःख गरेर महिलालाई दिएको अधिकार, जनजातिलाई दिएको अधिकार, दलितलाई दिएको अधिकार, गरिबलाई दिएको अधिकार, पिछडिएका दुर्गमवासीलाई दिएको अधिकारलाई खोसेर यो संविधानलाई फालेर ऊ चाहिँ अर्कैतिर देशलाई लान खोज्ने, त्यहाँनिर हामी उसँग लोलोपोतो भित्रभित्र यो के मिलाएर चाहिँ सिक्वेन्स मिलाएर अनि नबोलेर बस्ने काङ्ग्रेस होइन, त्यो जनतामाथि चाहिँ अन्याय हुन्थ्यो, धोका हुन्थ्यो, काङ्ग्रेसले आफ्नो धर्म ननिभाएको हुन्थ्यो। त्यसो भएर काङ्ग्रेसले आफ्नो धर्म निभाउनु पर्छ भनेर मैले केन्द्रीय समितिमै भनेको यो संविधानमाथिको हमला हो, यो चाहिँ असंवैधानिक हो, अलोकतान्त्रिक हो भनिसकेपछि असंवैधानिक कदमबाट हुने चुनाव कसरी संवैधानिक हुन्छ? यो अलोकतान्त्रिक चाहिँ कदमबाट हुने चुनाव कसरी लोकतान्त्रिक हुन्छ? अनि यो चुनावको कुरा किन? यो असंवैधानिक हो भने यसलाई संवैधानिक बनाउनु पर्छ। संवैधानिक बनाउने भनेको पुनर्स्थापन हुनुपर्छ। हामीले पुनर्स्थापन 62 सालमा पनि आन्दोलन गरेरै गराएको हो, गिरिजाको नेतृत्वमा हामीले पुनर्स्थापन गरेको हो नि त है, त्यस कारण त हाम्रो नयाँ एजेन्डा पनि होइन नि। त्यसो भएको हुनाले मोही माग्ने ढुरो लुकाउने गर्न पाइँदैन। मैले कार्य समितिमै भनेको, अर्जुनजीहरू यहीँ हुनुहुन्छ, मैले कार्य समितिमै मोही माग्ने ढुरो लुकाउने कुरा नगरौँ साथी हो भनेर मैले बाहिर आएर मैले भने पुनर्स्थापन हो है, अबको हाम्रो एजेन्डा पुनर्स्थापनै हो, पुनर्स्थापनै हुनुपर्छ। पुनर्स्थापन नभइकन यो संविधान बच्दैन, यो संविधान नबचेपछि चुनावको कुनै अर्थ छैन, मैले भनेकै हो। यो चुनाव यो पञ्चायतमा पनि चुनाव भयो, हामीले भाग लिएनौँ नि। त्यसो भएको हुनाले यो चाहिँ नि अहिलेको अवस्थामा आज आएर यो काङ्ग्रेसले जनताको अगाडि आफ्नो एजेन्डा राम्रोसँग ल्याउनु पर्छ, आफ्नो एजेन्डा पस्कनु पर्छ। के काङ्ग्रेसको एजेन्डा भनेको? लोकतन्त्र हो। काङ्ग्रेसको एजेन्डा भनेको समाजवाद हो। काङ्ग्रेसको एजेन्डा भनेको राष्ट्रियता हो। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हाम्रो पार्टीले जो आफ्नो उसमा राखेको छ त्यसलाई खुलेर जनताको बिचमा हामीले निर्धक्कसँग त्यसको पक्षमा हामीले वकालत गर्नुपर्छ। हामी कसैको मुलैयामा लाग्नु हुँदैन, कसैको चाहिँ यहाँ मुख हेरेर कसैले के भन्लान् भनेर जिउरो चपाएर काङ्ग्रेसले भोल्न हुँदैन। त्यसो भएको हुनाले हामी गाउँका गरिबको लागि, हामीले यो विपन्नता हटाउनको लागि हामीले सुरु गरेको यो ग्रामीण विकास, हामीले सुरु गरेको यी मोटर बाटाहरू, हामीले बालेको यी गाउँ गाउँमा बत्ती बिजुली, कम्युनिस्टले हो यो बिजुली ल्याएको यहाँ, कम्युनिस्टले हो यो बाटो ल्याएको यहाँ, त्यस कारण चाहिँ कसले ल्यायो यहाँ मोटर, त्यस कारण कसले बनायो यहाँ स्कुलहरू, कलेजहरू, क्याम्पसहरू, त्यस कारण चाहिँ हामीले गरेका छौँ कसको लागि? दूरदराजका जनताको लागि। कसको लागि? गरिब विपन्न जनताको लागि। गरिब विपन्न जनताको लागि जे काम गरिन्छ त्यही हो समाजवाद, त्यो समाजवाद हो। र हामी भनिरहेका छौँ निमुखालाई न्याय, विपन्नलाई आय, हाम्रो समाजवाद यही हो। निमुखा जनताले न्याय पाउनुपर्छ, विपन्न जनताले आय पाउनुपर्छ, त्यही हो हाम्रो समाजवाद। यो कुरा हामीले जनताको अगाडि छर्लङ्ग राखेर यही एजेन्डामा हामी चुनाव लड्ने हो। यो लुकीचोरी चाहिँ कुरा गरेर हुँदैन। त्यस कारण चाहिँ नि पहिलो कुरा त म यो भन्छु, कम्युनिस्टहरूसँग हामीले लड्ने सिद्धान्तमै हो। तिम्रो सिद्धान्त के हो ल आऊ भन, हाम्रो सिद्धान्त यो हो र तिम्रो सिद्धान्त ठिक कि हाम्रो सिद्धान्त ठिक? तिम्रो सिद्धान्तले देश र जनताको विश्वको कल्याण गर्छ कि हाम्रो सिद्धान्तले जनताको कल्याण गर्छ? ल तिमी र हामी बहस गरौँ भनेर उनीहरूसँग बहस गर्न सक्नुपर्छ काङ्ग्रेसले। यही सिद्धान्तमा बहस हामीले गर्न सक्यौँ भने
र सैद्धान्तिक बहसमा कम्युनिस्टलाई तानेर ल्याउन सक्यौँ जनताको माझमा र त्यसलाई नङ्ग्याउन सक्यौँ भने हामीले चुनावमा जित्न सक्छौँ, हामी विजयी हुन सक्छौँ। त्यसो भएको हुनाले मेरो